दुई दशक अघिसम्म नेपाली जुत्ता चप्पल भन्ने बित्तिकै आम मानिसमा नाक खुम्च्याउने प्रवृत्ति थियो। अहिले यो अवस्थामा परिवर्तन आएको छ। स्वदेशमै बनाइएको जुत्तामा नेपालीको आकर्षण पनि बढ्दो छ। विदेशी ब्रान्ड खोज्ने नेपालीको रोजाइमा अहिले स्वदेशी जुत्ता चप्पल पर्न थालेका छन्। स्वदेशमै सुलभ मूल्यमा गुणस्तरीय जुत्ता उत्पादन हुन थालेपछि उपभोक्ताको आकर्षण वात्तै बढेको हो। आफ्नै देशको जसमा उत्पादन भएको सामानलाई चाहिँ प्रोत्साहन दिनु पनि हो एउटा, होइन? त्यही भएर चाहिँ राम्रो लाग्यो, सस्तो पनि लाग्यो यहाँ चाहिँ, किनभने हरेक किसिमको जुत्ता पनि एकै ठाउँमा हेर्न पाए, त्यो पनि राम्रो लाग्यो। जुत्ता चप्पलको माग र आपूर्ति। स्वदेशभित्र जुत्ता चप्पलको माग 8 करोड, गत वर्ष गरिएको आयात 25 लाख, नेपालबाट निर्यात 1.25 करोड, स्वदेशभित्रको उत्पादन 5 करोड बढी, स्वदेशभित्रको आपूर्ति माघको 65%। यस वर्ष पनि नेपाल छाला जुत्ता उत्पादक सङ्घले आयोजना गरेको 15 राष्ट्रिय औद्योगिक प्रदर्शनीले सर्वसाधारणको मात्रै होइन सरकारका मन्त्रीको पनि ध्यान तानेको छ। नेपाली उत्पादन हेर्न भ्रिकुटी मण्डप पुगेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। आयातमा केही उदारता अपनाउनु पर्ने जरुरत छ। कतिपय अभ्यास कस्तो भएको छ भने कच्चा पदार्थमा भन्सार धेरै अनि तयारी मालमा भन्सार नलिने, जसले गर्दा हाम्रो आफ्नो उत्पादन चाहिँ कमजोर हुने स्थिति भएको छ। यो चिजलाई सम्बोधन गर्नुपर्छ, हामी आउने दिनमा यसलाई चाहिँ ध्यान दिन्छौँ। जुत्ता चप्पल उद्योगको चुनौती: दक्ष जनशक्तिको अभाव, न्यून बिजकीकरण, पुँजी र प्रविधिको अभाव, कच्चा पदार्थको अभाव। पुँजी, प्रविधि र दक्ष जनशक्तिको अभावमा व्यवसाय विस्तार हुन नसकेको गुनासो उद्योगीको छ। 30 अर्ब रुपियाँ लगानी रहेको जुत्ता चप्पल उद्योगले गत वर्ष 1 अर्ब 28 करोड रुपियाँका जुत्ता चप्पल निर्यात गरेको थियो। चुनौती भनेको दक्ष जनशक्तिको अभाव मूल समस्याको रूपमा र चुनौतीको रूपमा देखा परेको छ। त्यस्तै गरेर न्यून बिजकीकरणको समस्या दोस्रो समस्याको रूपमा रहेको छ। पुँजीको अभाव, पुँजी र प्रविधिको अभाव रहेको छ। त्यस्तै गरेर कच्चा पदार्थको अभाव, यी चारवटा चुनौतीहरू हाम्रा सामु छन्। सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने उद्योगीको माग छ। एन्टी डम्पिङ, अहिले नेपालको नयाँ आर्थिक होइन एन्टी डम्पिङको कुराहरू आइरहेको छ। एन्टी डम्पिङको हामी कहाँ लागु भयो, न्यूनतम 300 भन्दा मुनिका जुत्ताहरू नेपालीमै सक्षम छौँ भन्ने लागेर त्यस्ता जुत्तालाई आयातमा त घटाइदिएको खण्डमा अहिलेको जुन ट्रेड डिफिसिट जुन छ नि त्यो पनि घट्ने र हामी उद्योगी पनि गर्ने सबैभन्दा सरल उपाय त्यही नै हो। अहिले सरकारले गरिदिनु पर्ने त्यही हो। हाम्रो देशमा कच्चा पदार्थमा हामी निर्भर हुन सकेको भए यो धेरै अगाडि नै भइसक्थ्यो। हामीले आयातित कच्चा पदार्थ मेजर चाहिँ आयात गरेर गर्नुपर्ने कारणले गर्दा टाइम लागेको हो। अहिले चाहिँ यहाँ यो प्रोडक्टलाई बनाउनलाई युज हुने कच्चा पदार्थको फ्याक्ट्रीहरू पनि खुल्न थाले, जब देशमा अलिकति देखिएको छ सुधारात्मक सिचुएसन राजनीतिक हिसाबले पनि। विगतमा 90% कच्चा पदार्थ आयात हुँदै आएकोमा अहिले 70% झरेको छ। सरकारले जुत्ता उत्पादन गर्ने कच्चा पदार्थको भन्सार गराउनका साथै अनुदान उपलब्ध गराएमा स्वदेशमै कच्चा पदार्थ उत्पादन थाल्ने उद्योगीको योजना छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।